नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाई बुन्ने युट्युब च्यानलमा। तपाईहरुलाई चाहिँ आज मैले के बुन्दै छु भनेर थम्बनेल हेरेर थाहा पाइसक्नु भयो। आज मैले यस्तो खालको बुट्टा सिकाउँदै छु र त्यसको लागि मैले सुरुमा ह्यानेर तिर लगाउँदै छु र मैले कति घर तिर लगाउँछु र कति घरको बुट्टा बनाउँदै छु भनेर तपाईहरुलाई बुट्टा बनाउँदै गर्नेलाई थाहा भइहाल्छ। र यसलाई तपाईहरुले आफूले जस्तो जान्नु भएको छ त्यस्तै बुट्टा राख्नको लागि आफूले जानेको तिर गराउन सक्नुहुन्छ। तिर यसमा फरक छैन, तिर लगाउने तरिका सेम छ। मैले यहाँनिर तिर लगाएर सकिसकेँ। त्यसपछि अब एक घर थुट्छु अनि धागा अगाडि लिएर एक घर यसैलाई गर्ने, दुई तिन चार पाँच छ, छ घर चाहिँ यहाँनिर राख्ने। यी छ घर बुन्यो, त्यसपछि धागा पछाडि गराएर अब दुई घरलाई सुल्टो बुन्नु छ। अहिले म यतातिर बुट्टा बनाउने घरभरि छुट्याउँदैछु र बुट्टा चाहिँ एकदमै राम्रो बन्नेछ। अब यहाँनिर दुई घर सुल्टो बुन्ने, एक दुई, दुई घर सुल्टो बुन्ने। त्यसपछि धागा अगाडि गराएर उल्टो बुन्ने, फेरि एक दुई तिन चार, म गन्दै गराउँदै गर्दैछु र योतिर पनि कति छुट्याउनु पर्छ त्यो गन्दैछु। र छ घर एकतिर छुट्याउने र छ घर एकतिर छुट्याउने, बिचमा चाहिँ चार घर सुल्टो बुन्ने। चार भयो, पाँच अनि छ, छ घर मैले उल्टो बुने, हेर्न सक्नुहुन्छ। त्यसपछि धागा पछाडि गराएर बिचमा चार घर सुल्टो, यो पहिलो रोमा चार घर चाहिँ सुल्टो। त्यसपछि धागा अगाडि गराएर यो छेउमा छेउसम्मको घरलाई गनेर छ घर छ, छ घरलाई उल्टै बुन्ने। अब यहीँदेखि बुट्टा सुरु हुन्छ। पहिलो रो चाहिँ यसरी कम्प्लिट गर्ने, त्यसपछि तेस्रो रोबाट चाहिँ बुट्टा बन्दै जान्छ। अब यो दोस्रो लाइन यानि कि सेकेन्ड रो, अब यो चाहिँ उल्टोपट्टि चाहिँ जुन समयमा भए पनि सबै घरलाई उल्टो उल्टो बुन्नुपर्छ। यसरी यो चाहिँ उल्टो बुनाइ हो, त्यसरी मैले अलिकति स्पिड बनाएको छु। उल्टो बुनाइ तपाईँहरूलाई आइहाल्छ र उल्टो बुनाइ चाहिँ बुनिँदैछ। उल्टो बुनेर उल्टोपट्टिको डिजाइन पुरा गर्ने। अब दुई लाइन बुनेर सकिसक्यो, अब तिन लाइन यानि कि तेस्रो बुनाइमा यो छेउको पट्टीमा चाहिँ यस्तै बनाउने, एक दुई तिन चार पाँच, छ घर उल्टो छ, यसलाई चाहिँ प्रत्येकचोटि उल्टै उल्टो बुन्ने र बिचको यो सुल्टोलाई पनि दुई घर सुल्टो बुन्ने। यी आठहरूलाई यो जुन यो आठ घर छन् यीलाई प्रत्येकचोटि यतै बुन्ने जाने। अब अहिले अगाडि छ घर बुन्यो, अहिले पाँच घर मात्रै बुन्ने, दुई घर तिन घर अनि चार पाँच, किनकि अबको तिन घरलाई चाहिँ बटारेर बुट्टा बनाउनु पर्छ। अब कसरी बटार्ने भनेपछि सुल्टो बुनाइ दुई घर ठुट्ने र उल्टो बुनाइको एक घर ठुट्ने, त्यसपछि सुल्टो बुनाइ दुई घरलाई दायाँ काँतीले टिप्ने, यो दायाँपट्टिकोलाई दायाँ काँतीले टिप्ने र उल्टो एक घरलाई चाहिँ बायाँ काँतीले टिपेर पछाडिपट्टिबाट टिपेर एउटै काँटीमा राख्ने अनि अब दुई घर सुल्टो बुन्ने। यी अगाडि चार घर सुल्टोको बिचमा अब उल्टो बुनाइ जान्छ, त्यसैले अब धागा अगाडि गराएर एक घर उल्टो, त्यसपछि एक घर उल्टो बनाइसकेपछि दुई घर सुल्टो र यो यतापट्टिको एक घर उल्टोलाई फेरि ठुट्ने तिन घरलाई, अनि अहिले फेरि दायाँपट्टिकोले एक घर टिप्ने, बायाँपट्टिकोले दुई घर टिप्ने मैले भन्दै पनि छु। त्यसपछि यो उल्टो यतापट्टि आएकोलाई उल्टै बुन्ने, त्यसपछि धागा पछाडि गराएर
दुई घर सुल्टो छ यसलाई सुल्टै बुन्ने। अब यो दुई घर चाहिँ सुल्टो घर बुट्टा बस्दै जान्छ र जति घर उल्टो बस्छ त्यसलाई चाहिँ प्रत्येक चोटि चाहिँ उल्टो बुन्दै जाने र यो यो तिरको उल्टो चाहिँ बीचमा घर बटारेर जाँदै गर्छ र बुट्टा पनि बन्दै गर्छ र उल्टोपत्ती चाहिँ मैले अगाडि पनि भने प्रत्येक चोटि उल्टै उल्टो हो त्यसैले मैले उल्टोपत्ती चाहिँ एकदमै छिटो बनाएको छु र भनिरहेको पनि छ उल्टो बुनाइ हो यो त्यसैले उल्टै उल्टो यानि कि स्कापे मेसी चाहिँ बुन्नु होला। यसरी अब यसरी बुनिसकेपछि फेरि पनि मैले यहाँनिर उल्टो बुनाइ कति र सुल्टो बुनाइ कति बुन्ने छुट्टिसक्यो तपाईँहरूले दुई तिन लाइन बुन्नु भयो भने थाहा भइहाल्छ र उल्टो लाइनलाई सुल्टो लाइनलाई यहाँनिर दुई घर सुल्टो र छ घर उल्टोलाई चाहिँ प्रत्येक चोटि बुनाइ सेम छ र अब धागा अगाडि लिएर अगाडि पाँच घर उल्टो बुनियो अहिले चाहिँ चार घर उल्टो बुन्ने तिन अनि चार घर उल्टो त्यसपछि एक दुई तिन चार भयो अनि अब यो एक घर उल्टो र फेरि दुई घर सुल्टोलाई ठुट्ने अनि सेम अगाडिको तरिका सुल्टोलाई दुई घरले अगाडिपट्टिबाट र उल्टोलाई एक घरलाई पछाडिपट्टिबाट टिपेर यसरी सुल्टो घरलाई सुल्टै बुन्ने र धागा अगाडि गराएर उल्टो छ यी उल्टोलाई उल्टो बुन्ने। यसरी जुन सुल्टो घर र उल्टो घर बटारेर उल्टो घर एक ठाउँमा जम्मा हुन्छ त्यसलाई फेरि बिचमा बुट्टाको बिचमा उल्टो बुन्ने जाने। अब योतिर पनि यसरी उल्टो एक घर ठुट्ने र सुल्टो एक घर ठुट्ने अनि यो उल्टो योपट्टि आएकोलाई फेरि उल्टै बुन्ने त्यसपछि धागा पछाडि गराएर दुई घर सुल्टो अनि हेर्न सक्नुहुन्छ बिचमा उल्टो घर बुनिँदैछ र छेउछेउतिर सुल्टो घर चाहिँ ढल्किँदै जान्छ र उल्टो घर बिचमा गएर यसको बुट्टा कम्प्लिट हुन्छ। अब प्रत्येक चोटि यसै गरी बुन्ने एक घर उल्टो र एक घर सुल्टो मिक्स गर्दै बुट्टा बन्दै जान्छ दुई घर सुल्टो र एक घर उल्टो। उल्टोपत्ती चाहिँ जतिखेर पनि सबै घरलाई उल्टै उल्टो बुनेर सक्नुपर्नेछ। अब धागा पछाडि गराएर अब यति सुल्टो लाइनमा फेरि पनि यसै गरी बनाउँदै जाने। यहाँनिर छ घर उल्टो र दुई घर सुल्टो यो पत्ती भनिसकेँ मैले त्यो चाहिँ जस्तो छ त्यस्तै बुन्ने उल्टोलाई उल्टै र सुल्टोलाई सुल्टै बुन्दै जाने र बिचको जुन बुट्टा बनाउने तरिका छ त्यसलाई चाहिँ सेम तरिकाबाट उल्टो घर नसिकिँदासम्म चाहिँ बटार्दै लैजाने हो र यो बटार्ने तरिका पनि तपाईँहरूले आफूले बुन्न सुरु गर्दै हुनुहुन्छ भने थाहा भइहाल्छ। अब फेरि पनि तिन घर उल्टो बुन्ने यसरी तिन घर उल्टो बुन्ने र एक घर उल्टो र दुई घर सुल्टोलाई फेरि पनि यसै गरी सेम तरिकाबाट मुनिदेखि माथिसम्म चाहिँ सेम तरिकाबाट यसरी धागालाई बटारेर सुल्टो घरलाई सुल्टै बुन्ने र सुल्टोको पछाडि आएको हुन्छ उल्टो घर यसलाई चाहिँ उल्टै बुन्ने। यी घरहरू योपट्टि जस्तो कि यहाँनिर उल्टो बुनिसकिएको छ यतापट्टि जान्छ घर यहाँनिर घट्ने पनि गर्दैन घर बढ्ने पनि गर्दैन त्यही हो सुल्टोपट्टिबाट उल्टोपट्टिको घर बटारेर फेरिने मात्रै हो र यो बटार्ने बेला चाहिँ दुई घर सुल्टो र एक घर उल्टो बटार्नु पर्ने हुन्छ। त्यसैले यसरी नै फेरि पनि एक घर उल्टोलाई उल्टै र दुई घरलाई सुल्टो बुन्ने त्यसपछि धागा अगाडि लिएर छेउमा जति घर उल्टो बस्छ त्यसलाई फेरि उल्टो बुन्दै जाने र यो अन्तिमको घरसम्म यसै गरी बनाउँदै जाने। यो घरहरू योतिर आउँछ र यो सुल्टो घर एकतिर गएर राम्रो बुट्टा बन्छ तर उल्टोपत्ती चाहिँ सबै घर उल्टै उल्टो बुन्ने। हेर्न सक्नुहुन्छ मैले चाहिँ धेरै घर बुनिसकेँ सेम बुनाइबाट। अब धागा अगाडि लिएर यी छ घरलाई उल्टो छ उल्टै बुन्ने त्यसपछि धागा पछाडि लगेर यो सुल्टो छ सुल्टै बुन्ने यो चाहिँ प्रत्येक बुनाइमा सेम छ तर यहाँनिर
तपाईहरुले हेर्न सक्नुहुन्छ। अब उल्टो घर मात्रै एक बचेको छ, अगाडि तीन बचेको थियो, मैले दुई लाइन स्किप गरे किनकि सेम बुनाइ छ। त्यसैले अब चाहिँ यो सुल्टो पट्टी यसरी सुल्टो घर लास्टमा आइसक्यो, हेर्न सक्नुहुन्छ। उल्टो घर सबै बुनेर सकिसक्यो र छेउको उल्टो घरहरू बिचमा जम्मा भएर सबै सके। यसरी एक दुई तिन चार पाँच छ, यहाँनिर चाहिँ एघार घर भयो। अब यो घरलाई योतिर लिएर बाह्र घर, बिचमा बाह्र घर भयो। अनि यसरी यो छेउमा चाहिँ दुई घर सुल्टो छेउ छेउमा आइपुगेको छ। र अगाडि यो छेउमा गरेर छ छ घर वरपर र बिचमा चार घर सुल्टो थियो, यसरी नै। तर यो उल्टोपट्टि चाहिँ जतिखेर पनि बुट्टा बनाइसकेपछि पनि बुट्टा बन्दै गर्दा पनि उल्टै बुन्नुपर्नेछ सबै। यसरी सबै उल्टो घरहरू बुनेर बिचमा उल्टो घर गएर यसको बुट्टाको सेप यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। अब यी दुई घरलाई फेरि पनि अब मोड्नु पर्नेछ, दुई घर सुल्टोलाई मोडेर फेरि पनि छेउछेउमा उल्टो घर छ छ घरलाई ल्याउनु पर्नेछ। म बुन्दै जान्छु, तपाईँहरू हेर्दै जानुहोला र च्यानललाई एकदमै माया गरिदिनु भएको छ, अझै माया गरिदिनुहोला भन्न चाहन्छु। अब यहाँनिर छ घर उल्टो बुनेर दुई घरलाई सुल्टो छ सुल्टै बुन्ने, दुई घर सुल्टो बुने लगत्तै दुई घर फेरि सुल्टो देखिन्छ। त्यसैले अब एकतिरको उल्टो घर र दुई घर सुल्टो गरेर फेरि अब यी सुल्टो घरलाई बायाँपट्टिको काँतीले अगाडिपट्टिबाट र उल्टो घरलाई चाहिँ दायाँ काँतीले पछाडिपट्टिबाट बुवाबेर उल्टै बुन्ने, अनि फेरि यसरी दुई घरलाई चाहिँ सुल्टो बुन्ने। अब बिचको फेरि पनि छेउको सुल्टो घरको छेउको एक घर बचाएर बाँकी घरलाई उल्टो बुन्ने। त्यसपछि अब हेर्न सक्नुहुन्छ, एक घर उल्टो र यो छेउको दुई घर सुल्टोलाई ठुट्ने, अनि पछाडिपट्टिबाट एक घर टिप्ने र अगाडिपट्टिबाट दुई घरलाई फेरि योतिर मोड्ने, अनि यसको बुट्टाको सेप तपाईँले थम्बनेलमा जस्तो देख्नुभयो त्यस्तै बन्दै जान्छ। र यी दुई घर सुल्टोलाई चाहिँ सुल्टै बुन्ने यसरी, र अब यो छेउमा फेरि पनि धागा अगाडि गराएर एक घर बुन्ने। अब प्रत्येकचोटि यसै गरी बिचको उल्टो घरहरू फेरि यही दुई घर सुल्टोको छेउछेउमा आएर बुट्टा कम्प्लिट हुने गर्छ। तर मैले फेरि पनि भने उल्टोपट्टि चाहिँ उल्टै बुन्नुपर्छ, प्रत्येक घरलाई जति छ घर त्यति घरलाई उल्टै उल्टो बुनेर पुरा गर्ने, मैले पुरा गरेँ। अब सुल्टोपट्टि हेर्न सक्नुहुन्छ, फेरि पनि बुनाइ सेम छ, तपाईँहरूले दुई लाइन बुन्नु भए पनि आइडिया आइहाल्छ। छेउको यो छ घर उल्टो र बिचको दुई घर सुल्टो चाहिँ यो बुट्टाको पत्ती बनाउनलाई गराएको हो। अब यो दुई घर सुल्टो हुन्छ, यो जतिखेर पनि यस्तै बुन्ने। त्यसपछि अब धागा अगाडि गराउने, अनि एक घर उल्टो अगाडि बुनिसकेको छ उल्टो, त्यसपछि फेरि तिन घर ठुट्ने, एक घर उल्टो दुई घर सुल्टो गरेर ठुट्ने, अनि सेम तरिकाबाट फेरि उल्टोलाई पछाडिपट्टिबाट सुल्टोलाई अगाडिपट्टिबाट गरेर यो उल्टोलाई उल्टै बुन्ने, अनि धागा पछाडि गरेर यो दुई घर सुल्टो छ यसलाई चाहिँ सुल्टै बुन्ने यसरी। त्यसपछि बिचको फेरि पनि उल्टो बुन्दै जाने, अनि छेउको दुई घर सुल्टो भेट्ने ठाउँमा फेरि एक घर बचाएर फेरि पनि एक घर उल्टो अनि दुई घर सुल्टो ठुटेर बटार्नु पर्नेछ, हेर्न सक्नुहुन्छ। अब यसरी एक घर उल्टो अनि दुई घर सुल्टोलाई ठुटे, त्यसपछि यसै गरी तिन घरलाई बटारेर बायाँ काँटीमा राखेर सुल्टो घर आउँछ, सुल्टोलाई सुल्टै बुन्छु, अनि पछाडिपट्टिबाट उल्टो घरहरू गएका हुन्छन् यी घरहरूलाई उल्टै बुन्छु। अब यही बुनाइबाट तपाईँहरूले फेरि पनि बिचको उल्टो घरहरूलाई छेउछेउमा लग्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ, मैले फेरि पनि दुई तिन लाइन बुन्दैछु, तर यो उल्टो पत्ती चाहिँ जुन बेला पनि उल्टै बुन्नु होला सबै घरलाई। म चाहिँ यसै गरी अब
दुई तीन लाइन बुनेर बुट्टा कम्प्लिट भएको तपाईहरुलाई देखाउँदैछु। हेर्न सक्नुहुन्छ बुट्टा चाहिँ यस्तो बनेको छ। अझै एक लाइन बुनेर बुट्टा कम्प्लिट हुनेछ। उल्टो घरहरू छेउछेउमा आइसकेको छ र यसको बुट्टा चाहिँ यस्तो बस्दै जान्छ। यो बुट्टा चाहिँ स्पेसल गरेर टोपीहरूमा एकदमै राम्रो मानिन्छ र स्वेटरमा पनि राम्रै मानिन्छ। अब यो छ घर उल्टो र बिचको दुई घर सुल्टोलाई चाहिँ जस्तो छ त्यस्तै बुन्ने। अनि ढाका अगाडि लिएर अब यहाँनिर जति घर उल्टो छ त्यतिलाई उल्टो बुन्ने। यहाँनिर पाँच घर उल्टो भइसकेको छ। अब एक घर उल्टो यतातिर आयो भने छ घर उल्टो आइसक्छ। र यति आइसक्यो भने सुरुको लाइनमा बुट्टा कसरी बसालियो त्यो तरिका फेरि अब यहाँबाट बनाउनु पर्नेछ। दुई घर सुल्टो, अब फेरि एक घर उल्टो र दुई घर सुल्टोलाई ठुट्ने अनि एक घर उल्टो पछाडिबाट दुई घर सुल्टो अगाडिबाट यसरी बटार्ने। त्यसपछि अब फेरि दुई घर सुल्टो बुन्ने। अनि अब सुरुको लाइनको जस्तै बिचमा चार घर सुल्टो हुन आइसक्यो अनि छेउछेउमा चाहिँ छ छ घर उल्टो यसरी सबै उल्टो घरहरू छेउछेउमा आइसके। बिचमा उल्टो घर सकिसक्यो। अब यसरी एउटा बुट्टा कम्प्लिट भइसकेपछि उल्टोपट्टि चाहिँ जतिखेर पनि उल्टै उल्टो बुन्नुपर्नेछ मैले भनिसकेँ। अहिले उल्टोपट्टि हो त्यसैले सरासर सबै घरलाई उल्टो बुन्छु। र यो बुट्टा चाहिँ एकदमै सजिलो छ, तपाईँहरूले बुन्दै गर्दा जानिसक्नुभयो होला मैले आशा गर्छु। उल्टो लाइन सकिसकेपछि अब लास्ट एक लाइन बुनेर चाहिँ यो बुट्टा कम्प्लिट हुन्छ। बुट्टा कम्प्लिट भइसक्यो तर अर्को बुट्टा सुरु गर्नलाई यसलाई बटार्नुपर्छ। त्यसैले अब यहाँनिर गाह्रो छैन। छ घर उल्टो छ उल्टै बुन्ने अनि फेरि बिचमा दुई घर सुल्टो छ सुल्टै बुन्ने अनि फेरि पनि बिचमा उल्टो छ घर छ उल्टै बुन्ने। यहाँनिरको उल्टो घरहरू सबै बुन्ने। अहिले चाहिँ जुन सुल्टो चार घर छ ती चार घरलाई सँगै ठुट्ने अनि दुई घरलाई एउटा काँटीले अगाडिपट्टिबाट र दुई घरलाई एउटा काँटीले पछाडिपट्टिबाट यसरी टिप्ने अनि यी चार घरहरूलाई बटार्ने। र यो चार घर बटार्दा चाहिँ मैले बटारे जस्तै गरी बटार्नुपर्छ भन्ने छैन, जुनपट्टिबाट बटारे पनि बुट्टा बनिहाल्छ। र यी चार घरहरूलाई फेरि पनि यसरी सुल्टो बुन्ने। अब एउटा बुट्टा कम्प्लिट भयो, अर्को बुट्टा सुरु गर्नलाई अब सुरुको लाइनमा जसरी बुट्टा बसालियो त्यही बुनाइ रिपिट गरेपछि यहाँबाट माथितिरको बुट्टा बनिहाल्छ। तपाईँले अब यसरी एउटा बुट्टा कम्प्लिट गर्नुभयो भने बाँकी बुट्टा पनि एउटा बुट्टा जसरी कम्प्लिट गर्नुभयो त्यसै गरी कम्प्लिट गर्दै बुन्दै जाने बेला बनिहाल्छ। तर उल्टोपट्टिको बुनाइ चाहिँ जति बेला पनि उल्टै हुनेछ। सरासर उल्टो बुन्छु अहिले पनि मैले। सबै घरलाई उल्टो बुनेर पुरा गर्ने। त्यसपछि अब एउटा बुट्टा पुरा भइसक्यो र अर्को बुट्टा सुरु गर्नलाई तपाईँले सुरुको बुनाइ कसरी सुरु गर्नुभयो त्यसलाई नै रिपिट गरेर बुन्नुपर्नेछ। जस्तो कि यहाँनिर उल्टो छ घर अनि सुल्टो दुई घर छ, यसलाई यसै गरी बुन्ने र बाँकी बिचको अब एक दुई तिन चार पाँच घर उल्टो बुन्ने र एक घर उल्टो र बिचको दुई घर सुल्टोलाई यसरी छुटेर अब उल्टोपट्टिलाई पछाडिपट्टिबाट र सुल्टो दुई घरलाई अगाडिपट्टिबाट यसरी बेरेर धागा पछाडि लग्ने अनि सुल्टो दुई घरलाई दुई घर नै बुन्ने अनि धागा अगाडि लिएर अब एक घर उल्टो भयो। अब बिचमा उल्टो घरहरू आउँछन् अनि योतिर पनि एक घर उल्टो र दुई घर सुल्टो ठुट्ने अनि सुल्टो घरलाई अगाडिपट्टिबाट र उल्टो घरलाई पछाडिपट्टिबाट गराएर यो घर उल्टो छ उल्टै बुन्ने र धागा पछाडि गराएर
दुई घर सुल्टो छ, सुल्टै बुन्ने। त्यसपछि अब धागा अगाडि गराउने अनि उल्टो बुन्दै जाने। अब यो बीचको भाग तपाईले यो एउटा बुट्टा बनाउँदा जसरी बनाउनु भयो त्यसै गरी अब माथितिरको बुट्टा पनि बनाउन सक्नुहुन्छ। र एउटा बुट्टा सुरु गरिसकेपछि अर्को बुट्टा पनि बुन्न सुरु भइहाल्छ। अब तपाईले जसरी मुनिको बुट्टा भिडियो हेरेर कम्प्लिट गर्नुभयो त्यही बुट्टालाई, त्यही बुनाइलाई रिपिट गरेर त्यही बुट्टा माथि राख्न सक्नुहुन्छ। र यो बुट्टाको 9 10 बुट्टाको चाहिँ टोपीको गोलाई बन्ने गर्छ। तपाईँहरूलाई आजको यो बुनाइ कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला।